रहेको छ हाम्रो पुरी, यहाँ रहेको छ हामीसँग एकदमै स्पाइसी डबल ट्रिपल एकदमै स्पाइसी गिलो चटपटी। अनि यहाँ रहेको छ हामीसँग मटरको छैला एकदमै मिठो गरेर बनाएको। अनि यहाँ रहेको छ हामीसँग पानीपुरीको झोल, यो पनि एकदमै स्पाइसी लगाएर बनाएको। अनि यहाँ रहेको छ हामीसँग आलुको स्टफिङ। पानीपुरीबाट सुरु गर्छौँ। खाइला तो मिठो भएको छ गाइस। छैलासँग हेर्नुहोस् त, चटपटीसँग पनि खाइदिउँ।